दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार कवि प्राध्यापक डाक्टर प्रेम बदा काफ्लेज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। धन्यवाद। हिजो आज के गर्दै हुनुहुन्छ? मेरो त त्यही लेख पढ अनि घरेलु कामकाज, अनि म कृषिमा पनि अलिकति रुचि राख्छु होइन। घरमै औषी खेती पनि छ मेरो। हजुर। अनि अब घरेलु कामकाजमा सबैमा मेरो रुचि छ, अनि भ्रमणमा पनि रुचि छ, लेख्नमा रुचि छ, अध्ययनमा रुचि छ, प्राध्यापन पेसा हो मेरो। अनि अहिले चाहिँ म अलिकति आफ्नो अष्टादश महापुराण रामायण महाभारतको अध्ययनमा अलिकति लाग्दैछु र मेरो पुस्तक पनि म लेख्दैछु त्यो सम्बन्धी। धेरै मलाई मान्छेहरूले तपाईँको बोलेको चाहिँ धेरै सुन्यौँ हामीले, अब अलिकति पुस्तक आकारमा हामी पढ्न चाहन्छौँ यो कुरालाई चाहिँ अलिकति आबद्ध गरिदिनु लेखनमा भनेर पनि धेरै अनुरोध आएको हुनाले मैले अब यो संस्कृति सम्बन्धी अब हाम्रो महाभारत रामायणहरू पुराणहरूको सार संक्षेप अब अहिले धेरैको संस्कृतमा पहुँची नभएको कारणले गर्दाखेरि नेपालीमा पनि लेख्दैछु म त्यो पनि। यहाँ त संस्कृतको अध्येता पनि हुनुहुन्छ होइन? हजुर। अहिलेको यो जमानामा भनौँ न, अब संस्कृत त हुन त हाम्रो नेपाली भाषाको जननी नै संस्कृत भाषा हो। संस्कृत भाषा त बिस्तारै लोप हुने अवस्था पनि भएको छ होइन? यहाँले त अब अध्येताको रूपमै अब संस्कृतलाई यसरी अँगाल्नु भएको छ, के यसको कारण छ कि कसरी? अब लोप हुने अवस्थामा त पुगेको छैन यो यो संस्कृत भाषा भनेको विश्वभाषा हो। विश्वका धेरै ठुल्ठुला सहरहरूमा र ठुल्ठुला विश्वविद्यालयहरूमा संस्कृतको पठन पाठन भइ नै राखेको छ होइन, अध्ययन अनुसन्धान पनि भइ नै राखेको छ र अहिले नयाँ पुस्ताहरूले पनि यो संस्कृत पढ्नुपर्छ भन्ने कुराहरू बुझिरहेछन्। विश्वव्यापी रूपमा यसको अध्ययनकर्ताहरू बढेर गइरहेछन्। हिजो पढ्न नपाउनु भएको दाजुभाइ दिदीबहिनीहरू अहिले प्रौढ अवस्थामा पनि पढिराख्नु भएको छ होइन। अहिले इन्टरनेटको पनि जमाना छ होइन, यसलाई हाम्रो संस्कृत भाषामा अन्तर्जाल भनेर भनिन्छ। अन्तर्जालको माध्यमले पनि धेरै व्यक्तिहरू मसँग पनि संस्कृत सिक्ने पनि हुनुहुन्छ होइन, कतिजनालाई कतिलाई चाहिँ मैले मेरो विद्यार्थीहरूलाई दिन्छु त्यस्ता सिक्न चाहने व्यक्ति होइन। यो पहिलाको दाँजोमा अहिले त अब बिस्तारै घट्दैछ नि त होइन, संस्कृत बढिरहेछ। बिचमा अलिकति घटा जस्तो भएको थियो किन मान्छेले नबुझेको अवस्था थियो, मृत भाषा भनिदिएका थिए होइन। तर अब चाहिँ के भनेदेखि विश्वमा अन्तर्राष्ट्रिय तहमा पनि यो पठन पाठन हुँदो रहेछ भन्ने कुरा यो इन्टरनेटको कारणले पनि बुझे मान्छेले र यसको वैज्ञानिकता पनि बुझे। यसमा भएका अमृतमय ज्ञानहरू यस्तो यस्तो हुँदो रहेछन्, हामी त्यो पढ्न नपाएको कारणले अलिकति पिछडियौँ यो कुरामा भन्ने पनि बुझेर। अर्को कुरा के छ भनेदेखि यो संस्कृत भाषाभित्र यो संस्कृत भनेको एउटा कर्मकाण्डको मात्रै भाषा हो कि भन्ने पनि मान्छेलाई लाग्न सक्छ होइन। कर्मकाण्डको त भाषा जुनै पनि भाषा कर्मकाण्डको हुन्छ किनभनेदेखि त्यो सम्बन्धित काम गर्दाखेरि हामीले आफ्नो भाषामा चाहिँ प्रार्थना गर्ने कुराहरू र कर्म गर्ने कुराहरू हुन्छन्। त्यसको साथमा यो चाहिँ अब साहित्यको दृष्टिकोणले पनि विश्वमा सबैभन्दा उत्कृष्ट साहित्य भएको भाषा हो होइन। अब हाम्रो संस्कृत भाषाका महाकवि कालिदास विश्व प्रसिद्ध नै छन्, उनका रचनाहरू विश्व प्रसिद्ध छन्, अनगिन्ती भाषाहरूमा अनुवाद पनि भएका छन्। त्यसले गर्दाखेरि यो संस्कृत भाषाको महत्त्व अहिले मान्छेले बुझ्न पायो, सिक्न पनि पाइरहेछ यो अनलाइनको कारणले गर्दा सिक्न पाइरहेछ, अरूले जान्छन्। त्यो सिक्ने मात्रै होइन कि हाम्रो विद्यालयको कोर्समा होइन कलेजको कोर्समा पनि यो त अनिवार्य गराउनु पर्ने होइन र अनिवार्य गराउनु पनि पर्ने हो। अब जस्तो भनौँ न हाम्रो नेपालमा चाहिँ कस्तो भइदियो भने यो शिक्षामा के त्रुटि भयो भन्ने कुराहरू म संक्षेपमा भन्छु, विस्तारमा अहिले भन्न सकिँदैन। अब जस्तो 28 सालमा नयाँ शिक्षा लागू भयो हाम्रो देशमा। 28 सालमा नयाँ शिक्षा लागू हुँदाखेरि 50 नम्बरको 10 कक्षासम्म SLC सम्ममा पढ्न पर्ने संस्कृत भाषालाई चाहिँ झिक्दे। त्यो झिक्दिएको कारणले 28 सालपछि SLC दिनेहरूले यो संस्कृतको ज्ञानबाट वञ्चित हुनु पर्यो। हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू त्यसरी वञ्चित हुनु परेको कारणले गर्दा अहिले धेरैजना पछुताउनुहुन्छ यो अमृतमय ज्ञानबाट चाहिँ वञ्चित हुनु पर्यो। यसमा धेरै चाहिँ वैदेशिक हस्तक्षेपहरू पनि भएको कुराहरू होइन, मृत भाषा हो यो तिमीहरूको नराम्रो भन्ने कुराहरू पनि धेरै आए। तर चाहिँ के भयो त भन्दाखेरि यो होइन रहेछ,
यो झुटो प्रचार गरिआएर चाहिँ यो मृत भाषा होइन यो अमृत भाषा रहेछ भन्ने कुरा मान्छेले अब चाहिँ बुझिरहेछन्। फेरि चाहिँ यसको सुरुवात भइरहेछ, विभिन्न स्कुलहरूमा अब पढाउनु पर्छ, अब अनिवार्य गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। हाम्रो छिमेकी मुलुक भारतमा पनि यो संस्कृतहरू विभिन्न ठाउँमा चाहिँ पठन पाठन भइ नै रहेछ। म पनि अब मेरो औपचारिक शिक्षा भारतबाटै सुरु भएको हो होइन, त्यो कारणले गर्दाखेरि त्यहाँको पनि परिस्थिति चाहिँ संस्कृतपट्टि हामीले चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ। हाम्रो भारतवर्षीय हाम्रो चाहिँ यो पूर्वीय साहित्य दर्शन सम्पूर्ण वाङ्मयले हामीलाई दिने जुन अमृतमय ज्ञान हो, हाम्रो नीतिका कुराहरू होइन, सुक्तिहरू यति मिठा मिठा सुक्तिहरू संस्कृतमा छन्, मान्छेहरू नबुझ्दाखेरि अलिकति त्यसबाट वञ्चित भएको प्रत्यक्ष अनुभूति गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब हामीले राख्नु नै पर्छ, यो सरकारले पनि यो कुरा सुनोस्, यो योजना कारहरूसम्म पनि मेरो कुराहरू पुगोस् कि मान्छेहरूलाई यो संस्कृतको अमृतमय ज्ञानबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरा चाहिँ सरकारले पनि सुनोस्, सरकारी स्कुलहरूमा र निजी विद्यालयहरूमा पनि संस्कृत एक विषय चाहिँ अनिवार्य गरिदियौँ भने अब अहिलेका व्यक्तिहरू एउटा तर्कशील नीति विद्या सम्पन्न एउटा चाहिँ संस्कारी हुन्छ नि के भन्छ मोरल भनेर भन्छन् नि होइन, त्यो चाहिँ ज्ञान गुणका कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू अमृतमय कुराहरू हाम्रा परम्पराहरू जुन चाहिँ शाश्वत छन् कहिल्यै पनि त्यो पुराना हुँदैन, त्यस्ता कुराहरू चाहिँ हाम्रा बालबालिकाहरूले सिक्न पाउन्, यी ज्ञानबाट वञ्चित हुन नपरोस् भन्ने चाहिँ म अनुरोध गर्छु तपाईँहरूको यो युनिभर्सल टेलिभिजन मार्फत। होइन यहाँ त हाम्रो समाजमा गाउँघरमा अथवा अब बजारतिरै पनि होइन अब संस्कृत भाषा त पुरुषहरूले मात्रै सिक्ने हो भन्ने परिपाटी पनि सुनेको छौँ हामीले, हजुरले हामीले सुनेका छौँ, यसमा यहाँ त महिला पर्नुभयो, कसरी यो संस्कृतिर ढल्किनु भयो? यस्तो थियो, मेरो पिताजी प्रकाण्ड विद्वान, अब हाम्रो चाहिँ कस्तो भनेदेखि हाम्रो भानुभक्त आचार्यको कुल हो, भानुभक्त आचार्यले आफ्नो पितामह हजुरबाको परिचय दिने क्रममा आफ्नो परिचय दिने क्रममा हजुरबाको समेत उनले नाम लिएका छन्। म एउटा उनले परिचय दिएको श्लोक सुनाउन चाहन्छु। पहाडको अति वेश देश तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खुब उच्च कुलहार्य वंशी हुन गई सत्कर्ममा मन दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानु भक्त भनी हुँ यो जानी चिन्ही लिया भनेर उनले जुन परिचय दिएका छन् आफ्नो, ती भानुभक्तका हजुरबा श्रीकृष्ण आचार्यकै वंशमा मेरो पनि जन्म भएको हो। श्रीकृष्ण आचार्य त्यो बेलामा पनि के थिए त उच्चाकुल हुनका विद्वान प्रकाण्ड विद्वान भएका, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिए, त्यो शिक्षाको परम्परामा मेरो जन्म भएको र मेरो पिताजी स्वयं पनि असाध्यै प्रकाण्ड विद्वान हुनुभएको, उहाँले चाहिँ औपचारिक रूपमा घर परिवारबाटै सपोर्ट भयो होइन, पिएचडी डिलिटसम्म उहाँले गर्नुभएको र मेरो चाहिँ बाल्यकालदेखि नै पिताजीसँग चाहिँ नेपालीमा बोल्न नपाउने संस्कृतमै बोल्नु पर्ने त्यस्तो नियम थियो हाम्रो घरमा होइन। सैसा भाषा तात भाषा स्थिचैसाम भनेर उहाँले कविता पनि लेख्नु भएको थियो, त्यो संस्कृत भाषा चाहिँ यो पिताको भाषा हो, पितासँग बोल्ने भाषा आमासँग बोल्ने भाषा नेपाली भाषा त्यस्तो थियो हाम्रो केटाकेटीमा। त्यस कारणले गर्दा यो संस्कृत सिक्न मलाई खासै के पनि गाह्रो भएन र मैले त्यो काठमाडौँमै म जन्मिएको भए पनि काठमाडौँको मुटु त्रिपुरेश्वरमा मेरो जन्म भए पनि मैले स्कुल देखिनँ होइन, मैले घरमै पढेँ, गुरुकुलको अवस्थाबाट मैले पिताजीसँगै शिक्षा ग्रहण गरेँ अनौपचारिक र औपचारिक चाहिँ मैले भारतबाट सुरु गरेँ, पछि चाहिँ नेपालमा आएर त्यसको अध्ययन अगाडि बढेँ। धेरै राम्रो। अब हामी तिहारको सङ्घारमा पनि छौँ होइन, हजुर, तिहार सम्बन्धी पनि हाम्रो धर्म संस्कृति र तिहारको बारेमा पनि केही प्रश्न दिनु न अनुरोध गर्दछु। जस्तो तिहार भनेर हाम्रो जुन नाम छ त्यो अब तीन दिनको लागि भनेर भनिन्छ, लक्ष्मी पूजा गोवर्धन हुन त यम पञ्चक भनिन्छ, यम पञ्चक चाहिँ पछि आएर त्यो काक बलि र श्वान बलि भन्छ, काग तिहार र कुकुर तिहार होइन, कागलाई चाहिँ बलि दिने खाना दिने भोजन दिने र कुकुरलाई पनि श्वान बलि भनेर भन्छ, कुकुरलाई भोजन दिने पनि जोडिएपछि चाहिँ यो यम पञ्चक भनेर भनियो होइन। त्यो यम पञ्चकको जुन काक बलि र श्वान बलिको कुरा छ नि, कागलाई भोजन दिने र कुकुरलाई भोजन दिने उनीहरूलाई स्वागत सत्कार गर्ने यो चाहिँ दैनिक कर्म हो, दिनदिनै नै कागलाई दिने कुकुरलाई दिने अनि गाईलाई पनि दिने
यति चाहिँ हाम्रो दैनिक नै गृहस्थीहरूले गर्नुपर्ने कर्मको रूपमा हाम्रो परम्परामा थियो. त्यो चाहिँ अब कति कारणले चाहिँ छुट्यो होइन, अब दिनदिनै मान्छे व्यस्तताको कारणले होइन, कागहरू होइन घरमै पालेको पशुलाई त घरपालुवालाई त पर्यो, अब गाई पाइँदैन, कुकुर कहाँ खोज्न जाने, सबै घरमा कुकुर नहुनु पनि सक्छ होइन. त्यो विभिन्न कारणले व्यस्तताले गर्दाखेरि मान्छे बिहानै दौड्याएको छ, घरमा खाना पकाएको छैनन् कसैले होइन. त्यो अवस्थामा त अब उनीहरूले कहाँ काग बलि गर्ने, कहाँ स्वान बलि गर्ने होइन. त्यो छुट्यो, विभिन्न कारणले छुट्यो. छुटेपछि पनि अब त्यो तिहारमा चाहिँ हामीले काग बलि, स्वान बलि अनि गाईको गोग्रास छुटेकोलाई पनि हामीले त्यसमा पछि आएर 5 दिन बनाएको फेरि लियौँ. हजुर, पछि आएर चाहिँ त्यो 5 दिन बनाएको भन्ने देखिन्छ. पुरानोमा चाहिँ तिहार त्रिरात्र भनेर नै छ. 3 दिन भन्नाले लक्ष्मी पूजा, अनि गोवर्धन पूजा, अनि भाइ टिका. त्यस्तो छ यसमा. अब यसमा चाहिँ जस्तो लक्ष्मीको आराधना त साँझमा गरिन्छ, लक्ष्मी पूजाको आराधना गरिन्छ, गाईको पूजा पनि त्यसरी नै हुन्छ. अब गाईको महत्व चाहिँ कस्तो छ भनेदेखि हाम्रोमा चाहिँ त्यो गाईमा विशेष महत्व छ. हाम्रो लोकल भन्छ नि जुन स्थानीय जातको गाईहरू जुन चाहिँ मिश्रण गरिएको छैन, क्रसहरू भएको छैनन्, त्यस्ता प्राकृतिक गाईहरूमा र उनीहरूको जस्तो घाँटीदेखि पछाडिको भाग पवित्र मानिन्छ, पृष्ठभाग गाईको पवित्र मानिन्छ, अग्रभाग पवित्र मानिँदैन, मुख चाहिँ गाईको पवित्र मानिँदैन, पृष्ठभाग पवित्र मानिन्छ. र उनीहरूको गोमूत्र र गोमय गोबर र गौतमा यति धेरै शक्ति छ, यति धेरै चाहिँ त्यस्तो हाम्रो त्यो त्यस्तो गाई पाउन नि त अहिले त समस्या छैन. त्यो कारणले पनि म भन्न खोज्दैछु कि त्यो गाई संरक्षण गर्नुपर्ने पनि हाम्रो चाहिँ ठुलो चुनौती छ अहिले. कतिजनाले सुरु पनि गर्नुभएको छ गर्न त होइन, तपाईँ त्यो गाईलाई पनि हाम्रो संरक्षण गर्नुपर्छ. थोरै दुध दियो भनेर हामीले चाहिँ यसलाई चाहिँ हटाउनु हुँदैन, किन त्यो दुध दिएको होइन, त्यो अमृत दिएको हो होइन. दुधभन्दा महँगो गहुँ छ, हामी भारतबाट किनेर खाइरहेको छौँ होइन, पतञ्जलीबाट ल्याएर आएर एक एक लिटर पनि होइन, आधा लिटरको 150 रुपियाँ तिरेर हामी भारतीय उसका गाईको चाहिँ गहुँत किनिरहेछौँ भने त्यसको अर्को किनिरहेछौँ. हामीले नेपालमा त्यसलाई ठुलो सम्भावनाको रूपमा एउटा अर्थतन्त्रलाई पनि टेवा पुग्ने तरिकाले चाहिँ हामीले यो गाई सम्वर्धन गर्न सक्यौँ अनि त्यसबाट हामीले जैविक कृषि गर्न सक्यौँ भने हाम्रो चाहिँ ठुलो चाहिँ फाइदा छ यसबाट. अर्थतन्त्रमा, मानव स्वास्थ्यमा पनि यसको ठुलो चाहिँ सकारात्मक प्रभाव पर्न सक्छ. मैले अघि पनि भने म कृषिमा पनि रुचि गर्छु भनेर, यो म खास गरी जैविक कृषिमा, विषमुक्त कृषिमा र खर्चमुक्त विषादी रहित अब किसानहरूले बिउ पनि आफ्नो लगाउनुपर्छ ताकि उनीहरू खर्चमुक्त र विषमुक्त कृषि गर्न सकुन्. त्यो भएन भनेदेखि चाहिँ धेरै भारतमा यहाँले कुरा उठाइहाल्नु भयो होइन. अब कौशी खेती पनि गरेको छु भन्नुभयो, अलिकति थोरै छोटो रूपमा त्यो कौशी खेती चाहिँ मैले यही जैविक कृषिको दृष्टिकोणले पनि यो आवश्यक ठाने होइन. अर्को चाहिँ अब काठमाडौँमा म सानो हुँदाखेरि काठमाडौँमा एउटा के थियो भने वातावरण स्वच्छ, सफा, हराभरा सबैतिर थियो भने, अब अहिले यति प्रदूषण, यति धुलो धुवाँ, सास फेर्न गाह्रो र बोट बिरुवाको अभाव पनि छ, हरियालीको बिल्कुल अभाव छ. त्यो हरियाली सम्वर्धन गर्नको निमित्त पनि हरेक कौशी हरियो भइदियो भनेदेखि यहाँ सास फेर्न पनि सजिलो हुन्छ होइन. त्यसबाट चाहिँ प्राणवायु भन्छ नि, जसलाई अक्सिजन भन्यो भने सबैले बुझ्नुहुन्छ होइन. प्राणवायु भन्दा कतिले नबुझ्नु होला, हाम्रो भाषामा प्राणवायु भनिन्छ सास फेर्नको निमित्त. त्यो भयो भनेदेखि हामी स्वस्थ रहन पनि यसले धेरै सघाउ गर्छ, वातावरण प्रदूषण पनि घट्छ. जस्तो कि बोट बिरुवाको पात झरेर फोहोर भयो भन्ने कतिलाई लाग्न सक्छ, त्यो पत्करहरूको पनि ठुलो चाहिँ मोल भयो, ठुलो चाहिँ महत्व छ त्यसको. अनि त्यसपछि गएर हाम्रो घरबाट निस्किने कुहिने फोहोरहरूलाई पनि हामीले घरमै व्यवस्थापन गर्न सक्छौँ, त्यसबाट मोल बनाउन सक्छौँ. फोहोर पनि हामीले उसलाई दिनु पर्दैन, नगरपालिकालाई दिनु पर्दैन. कुहिने फोहोर त म कहिले पनि दिँदै दिन्न, त्यो अमृतमय नै पदार्थ हो. त्यसले हामीले मोल बनाएर आफै उब्जनी गर्न सक्यौँ भने, जस्तो 3 करोड हाम्रो जनसङ्ख्या छ होइन, एउटै बोट रोप्यौँ भने पनि 3 करोड रोपिने भयो होइन. हामी खुर्सानीमा मात्रै निर्भर भयौँ, आत्मनिर्भर हुन सक्छौँ. एक घर एक बिरुवा भन्ने अभियान पनि अब राजधानीतिर ल्याएको देखिएको थियो. हजुर, अब त्यसले चाहिँ के हुन्छ भनेदेखि करोडौँको खुर्सानी त आयात गर्न परेन नि, अनि आत्मनिर्भरता पनि बढ्यो. त्यो आफूलाई मात्रै पुग्ने भए पनि त धेरै भयो. र जो चाहिँ गृहिणी मात्रै हुनुहुन्छ अथवा चाहिँ घरमा काम बाहिर गर्नुहुन्न, व्यस्तता त्यति छैन, फुर्सदिलो समयमा हामी मोबाइल अरू डिभाइसहरूमा समय बर्बाद गर्नुभन्दा होइन, त्यसमा हामीले स्वास्थ्य पनि पाउँछौँ, पञ्चतत्त्वसँग हामी एक्सर्साइज पनि भयो होइन, त्यो चाहिँ व्यायाम पनि
भयो, अरू व्यायाम हामीले गर्नपर्ने पनि देखिएन, हाम्रो माटोसँग संसर्ग हुने भयो, मल आफै बनाउने भयो, फोहोर व्यवस्थापनदेखि लिएर त्यो वातावरणको पनि त्यसले चाहिँ राम्रो बनाउँछ, सफा बनाउँछ, त्यो अक्सिजन फाल्छ नि त बोटबिरुवाले। यहाँले त राम्रो सुझाव दिनुभयो, कति महिलाहरू त अब अहिलेको अब सामाजिक सञ्जालमा भुलेर डिप्रेसनमा गएको पनि हामीले देखेको छ। डिप्रेसन रोगलाई त एकदमै अमृतमय औषधि हो यो खेती भनेको। मलाई पनि त्यो माथि गएर मैले चाहिँ एकछिन काम गरेर आएँ भने त्यो ऊर्जा प्राप्त हुन्छ, अनि तल आएपछि म आफ्नो अध्ययनलाई फेरि चाहिँ सुचारु गर्न सक्छु। त्यति ऊर्जा त्यति शक्ति चाहिँ हामीलाई यो बोट बिरुवाहरूले दिँदो रहेछ भन्ने मैले आफैले पनि अनुभव गरेँ र यसलाई गरेँ, र यसलाई व्यवसायीकरण पनि गर्न सकिँदो रहेछ। जो चाहिँ अलिकति फुर्सदिलो हुनुहुन्छ उहाँहरूले विभिन्न तरिकाले चाहिँ कौशीमै खेती गरेर पनि यसलाई व्यवसायको रूपमा लैजान सकिँदो रहेछ। कतिजनाले लगि पनि राख्नु भएको छ भन्ने मैले देखेँ पनि। अब यहाँ मात्रै होइन, भारतमा पनि ठुल्ठुलो सहरहरूमा पनि यो कौशी खेतीको चाहिँ अहिले एउटा ठुलै चाहिँ माहौल लहर छ। त्यसले गर्दाखेरि यो चाहिँ सबैजनाले गऱ्यौँ भने हामीले सहरलाई चाहिँ अलिकति हरियालीयुक्त बनाउन सक्छौँ भन्ने उद्देश्यले म यसमा पनि यो चाहिँ प्राण हो, जीवन हो, जीवनको एउटा पाटो हो, शक्ति हो, ऊर्जा प्राप्त हुन्छ, अनि आफ्नो अध्ययनलाई पनि। यहाँले साह्रै साह्रै मिठो कुरा गर्नुभयो, हाम्रो दर्शक महानुभावहरूलाई पनि एउटा टिप्सको रूपमा भयो। यहाँलाई हार्दिक धन्यवाद। अब हामी अर्कै प्रसङ्गतिर जाउँ, यहाँ त साहित्यकार पनि हुनुहुन्छ होइन? साहित्यतिर कहिलेबाट सुरु गर्नुभयो साहित्य? साहित्य मैले सुरु गरेको चाहिँ 42 सालदेखि हो होइन, जस्तो कि म स्कुल गइनँ होइन, स्कुल नगएपछि धेरै कुराहरू यो अतिरिक्त क्रियाकलाप। स्कुलै नगइकन? हजुर, म स्कुल गइनँ, म घरमै बसेर पढेँ। घरमा बसेर पढ्दाखेरि मैले सबभन्दा पहिला मेरो आमाले नै हामीलाई अक्षर चिनाउनु भएको हो, आमाले नै कविता वाचन गर्न, छन्द कविता वाचन गर्न सिकाउनु पनि भएको हो। जस्तो मैले भने नि त यो भानुभक्त श्लोकहरू त पुरै अब हामी जन्मिएको। मेरो आमालाई चाहिँ कस्तो अवसर प्राप्त भयो भने मेरो पितामह हजुरबा, मेरो आमाहरू बुहारी भएर काम गर्दा पनि हजुरबाले एकदम सिलक भन्ने होइन, त्यो भनेको कारणले गर्दा त्यो प्रभाव आमाहरूलाई आयो होइन। मेरो हजुरबा यति भन्ने कि उहाँ भानुभक्तको कविता पढेपछि उहाँले लेख्नु भएको दुई लाइन म सुनाउँछु। हुन्छ साथी मलाई धन्य कविता, एक्लै हिँडेमा पनि शुद्धि कति हुँदैन, धेर बिचको बाटो कटेको पनि, भनेर उहाँले लेख्नु भएको थियो कि त्यो कवितामा। यसरी डुब्ने यसरी डुब्ने, निन्द्र खुलेपछि बिहान 3-4 बजेदेखि चाहिँ अनि रामायण सुरु गर्ने। त्यो प्रभावले गर्दा मेरो आमाहरूलाई पनि त्यो कवितामा छन्दमा चाहिँ ठुलो प्रवृत्ति थियो। छन्द ज्ञान नभए तापनि उहाँले शार्दूल विक्रेडितमा हामीलाई चिठी लेख्नुहुन्थ्यो, हामी बनास पढ्न बस्दा फेरि होइन। त्यो चाहिँ मेरो आमाको क्षमता थियो, प्रतिभा थियो भनौँ न होइन। अनि त्यसरी आमाले चाहिँ पहिला मलाई सिकाएको कविता भनेको ऋतु विचारको। हिमालयमा गयो जाडो, लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतु राज वसन्त। यो अक्षर चिनाएर पहिलोचोटि पढाउनु भएको थियो, त्यसपछि बिस्तारै रामायणहरू अरूहरू हामीले त्यसरी छन्दमै जन्मिएर छन्दमै हुर्क्यौँ हामीहरू होइन। त्यो कारणले गर्दाखेरि छन्द चाहिँ मलाई सहज थियो, तर लेख्न चाहिँ मैले एकदम सानो उमेरमा मैले लेखिनँ। किनभनेदेखि लेख्ने भनेको भानुभक्तले होइन, लेखनाथले, उनीहरूले मात्रै लेख्ने हो भन्ने एउटा मनमा त्यस्तो लाग्थ्यो होइन। तर उहाँहरूकै कविता गुनगुनाइयो, लेख्ने कुरा थाहा थिएन, हामीले पनि लेखेर लेखिन्छ भन्ने थाहा थिएन के, किनभने स्कुल नगएपछि त सबै साथीहरूसँग पनि सम्पर्क भएन होइन। अनि घरमा चाहिँ त्यो कविता लेख्नुपर्छ भनेर कसैले पनि भनेन, अनि नभनिसकेपछि लेखिन्थेन। अनि 42 सालमा चाहिँ म काठमाडौँमा फर्किएर आएँ बनासबाट पढ्नको लागि भनेर। अनि क्याम्पसमा आइसकेपछि अनि 42 सालदेखि चाहिँ त्यहाँ साथीहरूले एक वर्षभित्र चाहिँ कविताहरू लेखेको, अतिरिक्त क्रियाकलापमा भाग लिएको, त्यहाँनिर चाहिँ एउटा स्वागत कार्यक्रम भन्ने हुन्थ्यो होइन, त्यो विद्यार्थी युनियनहरूले आयोजना गर्ने, त्यस्तोमा सुनाउने गरेको देखेपछि ए हामीले पनि लेख्न मिल्दो रहेछ, लेख्न सकिँदो रहेछ भन्ने चाहिँ थाहा भयो त्यसपछि। अनि मैले त्यसपछि सुरु गरेँ। पहिलोचोटि मैले सिखरणी छन्दमा कविता लेखेको थिएँ होइन, त्यो चाहिँ लेखनाथजीको मलाई ठुलो प्रभाव थियो, तरुण तपसीको ठुलो प्रभाव थियो। अनि चरीको बिलाप भनेर लेखेको थिएँ, 4 श्लोक थियो त्यसमा, त्यो चाहिँ हरायो होइन। एक श्लोक चाहिँ मलाई याद छ क्या, कसरी पोषण गरुन् अकेली छिन् प्यारी, दुःख सुख कथाको सँग गरुन्। यो मेरो चरित्र
शीर्षकबाट चाहिँ मैले त्यो चारवटा मध्ये तिनवटा हराए होइन एउटा चाहिँ मलाई कण्ठै भावेर त्यो चाहिँ बाँकी छ होइन कण्ठै भावेर बाँकी छ यहाँको साहित्य साहित्यमा प्रेरणा भन्नु नै उही भानुभक्त अरूको कविता पढेर सुनेर होइन आमाले गाउनु अनि साथीहरूले लेखेको होइन कलेजमा आएपछि साथीहरूले लेखेको देखेर अनि लेखौँ भन्ने भयो त्यस पछाडि चाहिँ अब पत्र पत्रिकाहरू पनि पढियो होइन कलेजमा आएपछि अनि एउटा मेरो चाहिँ त्यो रहेछ भनौँ न अनि मेरो कविता धेरै पढ्ने स्वभाव थियो हजुर होइन मैले नलेखे पनि कविता चाहिँ मैले जति पनि भेट्छु त्यतिखेर गद्य होस् पद्य होस् जुनै पनि कविता चाहिँ मैले पढिहाल्ने के मेरो चाहिँ अब एउटा मान्छेको आफ्नो रुचि हुन्छ होइन रुचि नाम वैचित्र रिजु कुटिल नाना पथ जुसाम भन्छ क्या आफ्नो रुचि हुन्छ त्यो मेरो रुचि चाहिँ साहित्यमा थियो क्या अनि मेरो पिताजी पनि अब साहित्यमै मास्टर डिग्री पनि गर्नुभएको थियो एक विषय उहाँको चार पाँच विषयमा छ होइन मास्टर डिग्री एक विषय उहाँको साहित्य पनि थियो र काव्य प्रकाशको उहाँले व्याख्या पनि गर्नुभएको थियो अनि एउटा वृत्त नक्षत्रमाला भन्ने उहाँको छन्दो ग्रन्थ पनि सानो थियो मैले बच्चा बेलामा चाहिँ त्यो छन्दो ग्रन्थ पढ्थेँ त्यो छन्दो ग्रन्थभित्र समेटिएका छन्दहरू चाहिँ मलाई प्रायः आउँथ्यो त्यतिमा चाहिँ म सजिलै लेख्न पनि सक्छु भन्ने कुरा मलाई पछि थाहा भयो मेरो रुचिले गर्दाखेरि अरूले लेखेको कविगोष्ठीहरूमा गएँ होइन अनि त्यसपछि अरूले लेखेको त्यो बेला त्यसपछि त प्रेरणा पनि भयो अरूले लेखेको देखेपछि अनि घर आयो अनि आफूले पनि लेख्यो अनि म पछि चाहिँ म पद्मकन्या कलेजमा एमए पढ्न आएँ यता मेरो संस्कृतमा आचार्य सकिएपछि पद्मकन्या कलेजमा आएपछि अनि त्यो नेपालीमा एमए पढ्नेहरूले चाहिँ कविता प्रतियोगितामा भाग लिनै पर्छ भनेर भन्नुभयो अनि मैले त्यहाँ छन्दमा कविता लेखेर चाहिँ भाग लिएपछि म जतिचोटि मैले भाग लिएँ म प्रथम भएँ क्या त्यहाँ प्रथम भइसकेपछि चाहिँ मैले लेखेको कविता सायद राम्रो हुँदो रहेछ भन्ने पनि भयो हौसला भयो अनि मैले लेखेँ अनि पछि आएर के भयो भने म 52 सालदेखि म प्राध्यापन पेसामा आएँ होइन प्राध्यापन पेसामा आएँ केटाकेटीहरू भए त्यसपछि घरलाई समय दिँदा केटाकेटीहरूलाई समय दिँदा फेरि कलेजलाई समय दिँदा मेरो आफ्नो अध्ययनलाई समय दिँदा फेरि मेरो यो सिर्जना चाहिँ बिचमा फेरि छिट्यो मनमा भयो भने त प्राध्यापन पेसा र यो सिर्जना गर्नु त एउटै पेसा भयो नि भनेर भए तापनि घर बनाऊ केटाकेटी हुर्काऊ होइन घर परिवार सासू ससुरा होइन त्यो सबै कुराहरू जागिर त्यो सबैलाई गर्दाखेरि आफ्नो अध्ययन त्यो हुँदाखेरि चाहिँ यो कविता अलिकति पछाडि परेको थियो क्या केही समय परेको थियो अनि पछि फेरि मलाई के लाग्यो भनेदेखि होइन यो कवितालाई चाहिँ मैले पछिसम्म साहित्य सिर्जना भनेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ जहिले पनि यसो मनमा लाग्यो भने व्यक्त गर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो लागि त यो एउटा चाहिँ आफ्नो कुराहरू व्यक्त गर्ने एकान्तको साथी पनि हो र नि त साहित्य हो यो एकान्तको साथी पनि हो व्यक्त गर्ने मनमा लागेका भावनाहरूलाई साहित्यिक माध्यमले व्यक्त गर्ने जस्तो समाजमा देखियो कसैको पनि देखियो भने कतिजनाले त त्यो आफ्नै कुरा लेख्या होला भन्ने ठान्नुहुन्छ त आफ्नो मात्रै लेखिँदैन फेरि एउटा प्रसङ्गबाट आफूलाई छोएको छ भने अर्को तरिकाले लेख्न सकिन्छ साहित्यमा प्रतीकात्मक तरिकाले म धेरै जस्तो चाहिँ प्रेममा आधारित लेख्छु होइन जस्तो कि वीर रस मेरो गुण होइन होइन यद्यपि वीर रस हुन पनि आवश्यक छ होइन तर चाहिँ म वीर रसमा त्यस्तो सशक्त म लेख्न सक्दिनँ क्या किनभनेदेखि एउटा मान्छेको कोमल भावलाई स्पर्श गरेर जब निस्किन्छ नि त्यो वीर आउँदैन त्यहाँ कोमल नै आउँछ त्यहाँ अलिकति के लचिलोपना नै आउँछ लचिलोपना नै आउँछ त्यसमा शृङ्गारिकता नै आउँछ होइन र मेरो शान्त रस पनि अर्को प्रिय रस हो होइन शान्त रसमा पनि म लेख्न सक्छु र शृङ्गार रसमा पनि म लेख्न सक्छु म करुणमा पनि चाहिँ म मन त पर्थ्यो मलाई पहिला तर मैले पछि गएर करुणलाई चाहिँ त्यस्तो ऊ गरिनँ किनभनेदेखि त्यो करुण रस चाहिँ मान्छेलाई आनन्द दिने रस भए तापनि त्यसको त शोक स्थायी भाव हो शोकमा हामी किन लेखिहालौँ हामी रमाइलोमा लेखौँ किन साहित्यलाई मैले एउटा ऊर्जाको रूपमा पनि लिन्छु होइन जस्तो हाम्रो स्वास्थ्य जस्तो डिप्रेसन हुन्छ नि त्यो डिप्रेसन नहुनको निमित्त होइन आनन्द आउनको निमित्त एउटा प्रेम थेरापी भन्ने पनि छ क्या त्यसले गर्दाखेरि प्रेममा आधारित कुराहरू हामीले पढ्दा पनि आनन्द आउँछ होइन दुःख दुःख पढ्यौँ भने मनमा दुःखै उत्पन्न हुन्छ नि होइन त्यस कारण दुःख हामी सकेसम्म नपढौँ हामी प्रेम पढौँ होइन प्रेम गरौँ र प्रेम बाँचौँ भन्ने मेरो सिद्धान्त भावनाले मैले जेसुकै देखे पनि त्यो प्रेममै भन्छु के कोही प्रेमीलाई आक्षेप गरेर बरु मैले लेख्छु साहित्य होइन काहीँ नराम्रो देखेँ भने अरू तरिकाले म लेख्दिनँ प्रेमीलाई आक्षेप गरेर लेखेको त्यो प्रेम नै हो एक प्रकारले होइन एउटा प्रेमिल गुनासो हुन्छ होइन त्यो खालको चाहिँ साहित्य लेख्न सकिन्छ होइन तर चाहिँ मलाई चाहिँ प्रेममै बाँच्न मन लाग्छ म गजल सुनाउँछु होइन यो अलिकति त्यस्तै खालकै छ प्रेमिल प्रेमिल टाइपकै छ
जसै प्रेम प्याला पिए का घुट जसै प्रेम प्याला पिए का घुट त्यसैले गर्यो यो सबै ब्रह्म लुट नजानी मिलाए नयन बार बार नसा मात्र लाग्यो भयो कालकुट जसै प्रेम प्याला पिए का घुट थियो स्वादिलो स्नेहको देख भेट थियो स्वादिलो स्नेहको देख भेट गड्यो तीक्ष्ण खञ्जर ममा नै अटुट त्यसैले गर्यो यो सबै ब्रह्म लुट म आफै दुखे वा दुखायो कसैले म आफै दुखे वा दुखायो कसैले भरोसा हुनाले दिए कि हुँ छुट त्यसैले गर्यो यो सबै ब्रह्म लुट उसैका कुराले छिया दिल छिया भो उसैका कुराले छिया दिल छिया भो अझै भन्छ आऊ बनौ एकजुट अझै भन्छ आऊ बनौ एकजुट एकजुट जसै प्रेम प्याला पिए का घुट त्यसैले गर्यो यो सबै ब्रह्म लुट साह्रै मिठो साह्रै मिठो यहाँको गजल यहाँले त छन्दमा कविता लेख्नुहुन्छ होइन धेरै हजुर कति कति जति लेख्नुभयो कविता थुप्रै छ मेरो छन्दमा होला 60-70 छ कि सबै नै छन्दै हुन्छ 60-70 जति छन्दमा होला गद्यमा पनि छ अलिअलि होइन गद्यमा पनि अलिअलि छ अब समय आधा घन्टा समय या समय त हामी पर्खिन सक्दैनौँ होइन अन्तैतिर छौँ एउटा छन्दको कविता त सुन्नै पर्छ फेरि अन्याय होला ठिक छ अब तिहार पनि आउँदैछ होइन नारीहरूकै लक्ष्मीकै पूजा हुन्छ अनि त्यस कारण म नारी शीर्षकको यो कविता पुरानो भए पनि मलाई बडा राम्रो लाग्छ होइन त्यस कारण यो मन्दाक्रान्त छन्दमा छ नारी शीर्षकको कविता सुनाउँछु नारी पहिलो जग भर नयाँ सृष्टि रचने तिमी हौ काली दुर्गे असुर बधमा शक्ति भरिने तिमी हौ बाणी अम्बे अबुज जनमा बुद्धिदात्री तिमी हौ लक्ष्मी बन्दै धन बल दिने सिद्धिदात्री तिमी हौ नारी भित्रै अनुपम कला सिर्जना गर्न सक्ने नारी तिम्रै गुण पनि नयाँ युद्धमा जित्न सक्ने नारीले नै परम पदको तत्त्वको ज्ञान गर्ने नारीमा नै अझ धन दली भक्तिको भाव भर्ने आद्या देवी प्रकृति पनि हौ रूप तिम्रो अनौठो पाए तिम्रो सकल गुणको ज्ञान हुन्थ्यो कि मिठो सारा योगी जन पनि सधैँ ध्यान तिम्रै गरेका देखिन्छन् यी परम पदको तत्त्व खोज्दै रहेका यो बेलामा असुर अथवा शुम्भ मारेर फर्क देवी तिम्रो भर समरमा देवती छन् असक्त जहिले जहिले सुरगण यहाँ हार्दछन् युद्ध गर्दा तिम्रो धेरै स्तुति सुमनले गर्दछन् काम पर्दा अन्त्यावस्था जब भुवनमा आई पर्दो रहेछ नारी तिम्रै श्रम र पसिना चाहिने पो रहेछ तिम्रै आशा अब छ मनमा दुष्टता मारिदेऊ कालो नीलो गगन भरको मेघ त्यो फारिदेऊ
कालो नीलो गगन भरको मेघ त्यो फारिदेऊ। हजुर, यहाँ साह्रै सुन्दर मिठो कविता सुनाउनु भयो लक्ष्मी पूजा सम्बन्धी पनि होइन। अब हामी तिहारकै मुखमै छौँ होइन, अघि सोध्न पनि छुटेछ, यो तिहारको भाइटिकाको विशेष महत्त्वबारे अलिकति परिचय दिनु होला। ठिक छ, अब यो दसैँ सकियो होइन, दसैँमा पनि हाम्रो देवीकै आराधना हुन्छ। अब भाइटिकामा चाहिँ भाइहरूको पूजा हुन्छ होइन, हाम्रो संस्कृतिले सबैलाई समेटेर एकजुट बनाउने र काहीँ पनि कलह नहुने, घरेलु हिंसा नहुने त्यो अवस्थाको चाहिँ परिकल्पना गरिएको छ। एउटा जीवन पद्धति हो हाम्रो परम्परा भनेको, त्यसले गर्दाखेरि दिदीभाइको बिचमा पनि असाध्यै मधुर सम्बन्ध रहिराखोस् भन्ने उद्देश्यले यो पर्व मनाइएको जस्तो लाग्छ लौकिक रूपमा। यो यसको सांस्कृतिक पक्ष अथवा भनौँ धार्मिक पक्षलाई हामीले खोजतल्ने हो भनेदेखि चाहिँ यमुनाले आफ्नो भाइलाई यमराजलाई आफ्नो घरमा बोलाएर भोजन गराएको दिन भनेर मानिन्छ। जस्तो दिदीबहिनीको घरमा गएर भोजन गरिदिए दाजुभाइले भनेदेखि दिदीबहिनीहरूको चाहिँ सौभाग्य वृद्धि हुन्छ भन्ने मान्यता पनि छ होइन। अब त्यो सौभाग्य वृद्धि हुन्छ भन्ने दिदीबहिनीको पक्षको कुरा भयो। दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूले यस्तो घेरा लगाउँछन्, तेलको घेरा होइन, दुबोको माला, त्यो सबै कुराहरूले के बताउँछ मखमलीको माला, मखमलीको फुल पनि त्यहाँ प्रयोग हुन्छ होइन, ओखरहरू फोडिन्छन्, राक्षसहरू शत्रुहरू विनाश हुने जस्तो भोजन दिँदा फेरि भन्ने एउटा मन्त्र छ के, भ्रातस्तवाग्र जाताहं भुङ्क्ष्वा पूपादिकं शुभम् प्रीतये यमराजस्य यमुनाया विशेषतः भनेर भनिन्छ। अब त्यो चाहिँ कस्तो भने यमराज यमुनाको प्रीतिको निमित्त यो भोजन गराएको भनेर भनिन्छ। यसको चाहिँ दिदीबहिनीहरूलाई के आशीर्वाद दिइन्छ त भनेदेखि, दयानिधिस्तुल्य वया स्वरूप गुणौघपूर्ण कुशल सतायु भूपेन्द्र मान्यौ निज धर्म बुद्धिस् चित्तानुगस्ते पतिरस्तु कन्ने भनेर चाहिँ आशीर्वाद दिन्छ। यसको नेपालीमा मैले अनुवाद गरेको श्लोक पनि सुनाउँछु। दयालु तुल्यै भय रूप राम्रो, दयालु तुल्य भय रूप राम्रो, गुणी कुशल दीर्घ सतायुवाला, गुणले युक्त अनन्त गुण भएको कुशल दीर्घ सतायुवाला, भूपेन्द्रले मान्य स्वधर्म बुद्धि होइन, राजाहरूले शासकहरूले ठुला बडाले पनि मान्ने खालको गुणहरू भएको, स्वधर्म बुद्धि आफ्नो कर्तव्य परायण आफ्नो कर्तव्यलाई नै, चित्त अनुसारी पति हुन् सदैव, तिम्रो चित्त अनुसार चल्ने पति सधैँ हुन् तिम्रा, दाजुभाइले दिने आशीर्वाद हुनाले त्यहाँ। अब यो चाहिँ कस्तो भनेदेखि एक अर्काको सम्बन्धलाई मधुर बनाउने खालको, दाजुभाइले पनि दिदीबहिनीलाई आशीर्वाद, दिदीबहिनीले पनि दाजुभाइलाई आशीर्वाद दिने विशेष पर्व हाम्रो। अब लक्ष्मी पूजा पनि हुन्छ होइन, त्यसमा चाहिँ अब लक्ष्मीको आराधना गरिन्छ। लक्ष्मीमा चाहिँ धन धान्य भनेर भनिन्छ। धन धान्य भने खालि एउटा भौतिक धन सम्पत्ति मात्रै नभएर त्यो चाहिँ हृदयको मनको सुख समृद्धि त्यो पनि हो, आनन्द मनमा आनन्द छैन भने जतिसुकै धनले पनि त्यो चाहिँ लक्ष्मी भएको हुँदैन। अलक्षिण लाग्छ भने के भनेदेखि कुनै पीडा भयो, कुनै चाहिँ असमर्थता भयो होइन, हृदयमा अप्रसन्नता भयो भनेदेखि त्यो लक्ष्मी होइन, त्यो चाहिँ लक्ष्मी प्रसन्न भएको लक्षण होइन। त्यसले गर्दाखेरि त्यो हाम्रो दृष्ट अदृष्ट भौतिक आध्यात्मिक सबै धनधान्यले युक्त सम्पन्नता चाहिँ होस् भनेर हामीले धन धान्य कि प्रतीक लक्ष्मीलाई चाहिँ हामीले आराधना गर्ने लक्ष्मी पूजा। गाईको पनि त्यस्तै महत्त्व छ होइन, गाईको हाम्रो चाहिँ कृषि प्रधान देशमा चाहिँ गाई गोरुहरूको त्यस्तै महत्त्व छ। यो सम्पूर्ण हाम्रो चाहिँ एउटा देशलाई आत्मनिर्भर बनाउने पनि कुरा हो। गोरु पूजा पनि हुन्छ, गोरु तिहार पनि हुन्छ होइन, काकबली स्वानबली कुकुरलाई के भन्छ, पशु पंक्षी वनस्पति सम्पूर्ण कुराहरूलाई हामीले पूजा गर्छौँ होइन, बिमिरुको पूजा हुन्छ होइन, त्यो सबैको पूजा गरे के भनेदेखि हामी गृहस्थहरूले चाहिँ सबैलाई चाहिँ हामीले कल्याण गर्छौँ। आत्मवत् सर्वभूतेषु, सबै प्राणीमा चाहिँ हामीले आफू जस्तै ठान्छौँ र सबैको चाहिँ महत्त्वलाई हामीले मान्छौँ, स्वीकार गर्छौँ, रक्षा गर्छौँ। उनीहरू हाम्रोमा आश्रित छन् र हामीहरू उनीहरूमा आश्रित छौँ भन्ने कुरालाई पनि द्योतन गर्ने यो पर्व हो। हजुर, यहाँ अब यहाँको अब समय हाम्रो सिद्धिएको छ होइन, अन्तमा छौँ। अन्तमा यहाँले अब जाँदा जाँदै अब
के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटेको र यहाँलाई भन्न मन लागेको कुराहरू त धेरै छन् होइन, अर्को एपिसोडमा जोडौँला, केही छैन, कुराहरू त धेरै छन्, तर चाहिँ अब मैले भन्न मन लागेको यहाँले नसोध्नु भएको प्रश्न चाहिँ के हो भनेदेखि, जस्तो महिलाहरूमा जुन अहिले ऊर्जाहरू कस्तो छ, महिला अधिकार भन्ने कुराहरू छ नि, त्यो महिला अधिकारको साथसाथै कर्तव्यको पाटो कहिले चाहिँ कर्तव्य मात्रै हुने अधिकार छुट्ने, कहिले कर्तव्य चाहिँ छुट्ने अधिकार मात्रै हुने, त्यो हुँदा फेरि के हुन्छ भनेदेखि असन्तुलन हुन्छ। यो संसारभरि सन्तुलन राख्नको निमित्त सबै सम्बन्ध, पति पत्नी, माता पिता, छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, सबैलाई चाहिँ सन्तुलित राख्नको निमित्त अधिकारको साथसाथै कर्तव्यलाई पनि नभुलौँ भन्ने चाहिँ म भन्न चाहन्छु होइन। सबैले आफ्आफ्नो कर्तव्य गरौँ, ठुलोलाई मानौँ, सानोलाई प्रेम गरौँ, स्नेह गरौँ, है, सबैको कल्याणको चिन्तन गरौँ, परमेश्वरले हामी सबैको रक्षा गरौँ, आनन्द खुसी साथ तिहार मनाउनु होला। हुन्छ, यहाँलाई पनि तिहारको विशेष, भाइटिकाको, अब लक्ष्मी पूजाको, पुरै यमा पञ्चकको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको समय, बहुमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, यो युनिभर्सल टेलिभिजनमा मलाई बोलाएर आफ्ना केही कुराहरू रचना समेत सुनाउने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई र यहाँको टिमलाई धेरै धेरै धन्यवाद, शुभकामना। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ श्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै, नजिकै आँगनमै आएको तिहारको भाइटिका, लक्ष्मी पूजा, पुरै यमा पञ्चको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय साहित्य।